अंकल यो के भएर तपाईँको यस्तो सर्पले ठुँगेर म यही हेर्न मन लाग्यो। बाह्रै वर्षमा एउटा मात्रै हो खै यता नरी यहाँ त सुँग्याएको र यहाँ नरी ए यसरी बलियो पार्छु र बलियो पार्छु के सवार त मैले चाहिँ भयो 1500 1600 1700 म चाहिँ यो एकदम जङ्गलको बिचमा तल सुनकोसी बगिरहेछ। एकदम यो जङ्गलै जङ्गल हो है, पुरै जङ्गल हो। यो जङ्गलको बिचमा अलिअलि देख्नुभएको होला त्यहाँ सायद यो घर हो। त्यो घरमा चाहिँ म अहिले जाँदैछु। हाम्रै दाजुभाइहरू पर्छ उहाँहरू चाहिँ। मौरी पनि रहेछ यहाँनिर है, मौरी पनि पाल्नु भएको रहेछ। सबै कसेर जानुभएको, सायद बाहिर जानुभएको होला। मात्रै छ, कता जानुपर्छ, यहाँ टाढो हो उहाँ बस्ने। गङ्गा धेरै टाढाबाट आइयो नि त, त्यही भएर थाक्यो कि। बाबै नमस्कार, बाबै आउनु, बाबा आउनु। बाख्रा र घाँस काट्नु गएको भएको? ए बाख्रा गाईहरू के के छ? गाई दुईटा छ, बाख्रा गाई दुईटा छ भन्नुभएको। एक्लै गर्नुहुन्छ त? एक्लै। ए खोइ त म निकालिदिन्छु यो, खोइ म निकालिदिन्छु। चिन्नु भयो मलाई ठ्याक्कै? चिन्नु भयो नि मलाई? हरेम्पाहरूको कान्छा क्या, कान्छा भन्छ कि? पहिला त साइलाम भन्यो नि, कतिलाई कान्छा भन्छ। नाना आज भर्खर आउँदैछ उसको? भर्खर ल होइन, म त अस्ति नै आएको बसेरीमा चाहिँ। ए यहाँ चाहिँ अहिले भर्खर कुनै झरेर आएको म अहिले। तल खेती हेर्नु गएको? हजुर। खेतीहरू त्यही त कुनैले चास्नु सक्दैन आएको। ए तपाईँलाई साह्रो भेट्नु रहर, पहिलादेखि नै अब कति भयो हामी त नभेटेको होइन, 8-10 वर्ष। काठमाडौँ म परार बिमारी भएर काठमाडौँ ल्याउँदा पनि कहाँ छ कान्छा लैजाऊ न भन्यो, डेरा डेरामा पनि ल्यायो न, ऊ ठुल्याएको डेरामा पनि पटक्कै लग्यो न पदमले। बिमारी छु क्या, अस्पताल बिरामी बाँच्छ अब, त्यही भएर अस्पताल थपाएको भए त म तपाईँलाई भेट्न आउँथेँ। बाबै बाबै तपाईँ सन्चै हुनुहुन्छ शरीर? जिम्ली यहाँ घेरे धारपुर गएर आज 6-7 दिन हुन्छ। ए ज्याङ म्याङ गरिन्छु को। कति दिन भयो बिरामी भएको? निकै भयो, झिन्डै आज महिना। अनि यहाँ एक्लै हुनुहुन्छ, अनि कसले हेऱ्यो त नि यहाँको सबै? म अघि अघि बिमारी हुँदा चाहिँ तल साईलाले घाँस पानी गाईहरूलाई गऱ्यो, ए बाख्राहरूलाई, अनि माठ्याटो झरेर माठ्याटो, ए सुँगुरलाई चारो माटो झारिदियो, राखी पर्खनु लाटाहरू आयो, ए अनि हामीहरू चिन्ता बसाइदियो, अनि घरको बाँडाहरू राखिदियो, त्यो बाँडाहरू पूजा गऱ्यौँ, अनि त्यही सुँगुरले तपाईँले पनि बसिस् न। ए हुन्छ हुन्छ, म ठिकै छ। तपाईँले वृद्ध भत्ता पाउनुहुन्छ? वृद्ध भत्ता यसपालि खुलाउनु थाल्यो।
ए भर्खर पो पाउनु भएको तपाईँले? ए तपाईँ अहिले पाएको थिएन? पाएको थिएन, उमेरले त होइन, अपाङ्ग भत्ताले। अँ अपाङ्ग भत्ता र अघि नै पाएको छु भने खोक्नु। अपाङ्ग भत्ता भन्नाले तपाईँको यो यो होइन, यो यस्तो भएको यो अङ्कल, यो के भएर तपाईँको यस्तो? सर्पले ठुङ्गेर, सर्पले ठुङ्गेर खोइ मजाले हेर्नु त, म यही हेर्नु मन लाग्यो। वर्षमा एउटा मात्रै हो यो? एउटा पनि बलैले रहेको यो टोटोला घोटेर लाएर। ए यो के भएको, यो घाटै सबै गएको? यस्तो यस्तोको यो टुङ्टी। ए यसको यो टुङ्टी? अनि यो पनि पल्टी गएको थियो, टोटोला लगाएर यो हड्डी मात्रै खियाएको। खोइ यता नरी यहाँ त सुङ्ग्याएको र यहाँ नरी, यहाँ त सानो छ त। यहाँ कस्याको पाक्दाखेरि ऊ कोपाले भन्यो गेडीमा पऱ्यो, ऊ उफ्री जान्छ माथि सार्नु भनेर माथि सारेर बाँध्याएको। यहाँ त रगटै आएन होइन? यता ऊ रगट दुख्छ कि दुख्दैन त बाबु? यो यस्तो यस्तोमा ठोकिँदा अचाल चाहिँ रुख्छ, अघि त नदुख्याएको, पुर्जेसी दुख्याएको छ पाउँछु भन्छु। एउटा मात्र अङ्ला हो? एउटा पनि यो मात्रै रहेको, यो यो चाहिँ अङ्ला रहेको, यो यो मात्रै अरू छैन। कुन सर्पले यसरी ढुङ्गा तपाईँले? हरियो। ए कति वर्ष हुँदा? बाह्रै वर्षमा। बाह्र वर्षमै? ए बाह्र वर्षमै यस्तो भएको बाबुको? ए अनि घाँस काट्दा कसरी काट्नुहुन्छ? कच्चा बाँध्छु र यो डोरीसित। कसरी लु बाबु एकचोटि आउनु? ए त्यो कसो गर्यो? ए यसरी बुलियो पार्छु र बुलियो पार्छु कि घाँस काट्याको काट्याको गर्छु यसरी च्याप्पै कसेर? यहाँ त कस्छु र पहिला त यहाँ ठो कच्चा पक्रन्छ, यहाँ ठो घाँस पक्रन्छ र त घाँस पक्रेपछि ठुङ्ग्याएको। ए अनि यसरी काट्नुहुन्छ? अचाल चाहिँ यसरी पनि काट्छु फेरि। ए सबै यसरी? अब अनि दाबे चाहिँ कसो गर्नुहुन्छ? दाबे त ऊ रुखमा त पस्दैछु। कसरी पस्नुहुन्छ रुखमा? रुखमा पस्छु र पनि छासी झार्छु र घाँसहरू त्यो डब्लो ब्यारो त्यो डब्लो ब्यारो सबै आफै छासिआएको रुखमा पसेर। आमा लु आइपुगेर भेट मात्रै हुनु पर्ने होइन बाबु, म त तपाईँलाई साह्रै भेट्नु मन लागेर चाहिँ आएको, के गर्दै हुनुहुन्छ भनेर नि। यता घाउ पनि भएको छ कि के हो यहाँनिर? यो ऊ अस्ति दाउरा थियो काट्दाखेरि भाँचुङ भनेको त चोट परेको। ए सबै सबै खटेर खटेर भएको छ के भयो बा? बाटो छैन यहाँ, म भरेमा घरमा पसेर आएको। ल बाबाको काम के के हो गर्नु? अब बाख्रा घाँस लगाइदिन्छु, के केटा हो खाना साना पकाउनु, गाई चाहिएको नि खाना राखी। ए बसी बिहालो गाई चाहिँ आज उता गएको छ, उता जाँदाखेरि त नाको बाख्रा कतिवटा भन्नुभयो? पाँचवटा छ यो लुट्या पाठाहरू सुँगा। ए पाँचवटा कुखुराहरू पनि छ क्यार होइन? कुखुरा थुप्रो थियो, थुप्रो त होइन दसवटा थियो। आज क्याले हो एउटा एउटा पनि लग्यो होला भने एउटाको मात्रै भुट्लाटा छ, बाँकी भर्किआएको थियो। ए लग्यो खाले एउटा भनी त्यहाँ मुटी दिन्छु क्या भन्नुहोस् भन्यो ओऱ्यो कि आज त बिहानभरि कुखुरा पो खोजिराख्या, एकी जाँड पो गुराइराख्या। पानीको त समस्या छैन? खानुको चाहिँ त समस्या छैन छैन। अनि बत्ती बिजुली छैनको बत्ती मेरो बत्ती छैन है? नसकेको बत्ती बाल्नु मात्र ऊ अघिको जस्तो ऊ जुटिया पो बाल्छु म। ए मतेल बाल्नुहुन्छ? मतेल कहाँबाट ल्याउँछ त भाइ? हलिसी। ए पाउँछ हलिसीमा? पाउँछ। ए हेरे भयो आङ्गे छोरीको अनि त काठमाडौँ लग्यो बाबा क्या म होइन त्यो कान्छा कहाँ छ लैजाउन भनी म काठमाडौँ त अब एसएलसी पास गरेपछि गएको गएकै भयो बाबु म चाहिँ। अनि उतै अलिअलि व्यापार व्यवसाय गर्न थालियो,
उतै बस्यो अब त्यही त हो नि अब त उठे रस बसिसक्यो होइन रस त किन बसेर बाबेहरूलाई सम्झेर आइरहेको छु अब म त त्यही भएर भेट्न तपाईँलाई भेट्नु नपाएर चाहिँ म जसरी भए पनि आज चाहिँ बाबेलाई भेट्छु भनेर चाहिँ म आएको त अघि नै आएको तपाईँ त कता पर्खे आउनु न पर्खे आउनु न अनि अब रात पनि परिसक्यो फेरि है अनि डर डर पो लाग्यो अब बाघ भालु पनि पाउँला जङ्गलमा कि पाउँदैन पाउँदैन टर्साङ छ भन्छ र मोटे माथि आलमा टर्साङ छ भन्छ बेलुका हिँड्ने म त अचेल त हिँड्दिनँ पनि उकालो त आउनु छोड्याएको धेरै दसैँ अगाडि एकखेप गयो त्यहाँदेखि गएको छुइनँ गाउँमा जिम्लिँदै बस्दै गरे ओर्या कि यो ढोका हो ए म पन्म्याले काठमाडौँ लिएर जाँदाखेरि माथिको सानियाहरू जिपिन्द्रहरू ढोका बनाइदिउ है यहाँ गाईहरू रहन्छ बाख्राहरू रहन्छ भनेर 17 दिनमा आइपुग्दाखेरि ऊ आगो छैन के अरे बाबा हुनुपर्ने आगो त जोरी गाई लो छैन आगो छैन भए त्यहाँ लाइटर छ ए खानु मन पर्यो बोल्दै र अब अर्को भयो वासिङ यो यो के हो यो यो मासु नै यो यो ऊ फाजिल ढुङ्गु ए सबै यस्तो यो बत्ती बाल्छु ए यो बत्ती बाल्नुहुन्छ धुनु अल्छी लागेर कालो छ यहाँ म तेल लाएर झाँटो म तेल लायो ए सलेटो यो बाल्नुहुन्छ त्यो पनि बाल्छु उज्यारो हुन्छ आमा सुत्नु चाहिँ कहाँ सुत्नुहुन्छ बाबै त्यहाँ नै सुत्छु मेरो यहीँ सुत्नुहुन्छ गाई र बाछा खाली पछि जान्छ र घर भट्काउँछ अनि लघारी पठाउँछु अस्ति बिमारी भएर क्या घाँस काटिनँ 15-16 दिन गाई पनि बाँधिनँ गाई पनि पशु स्याहाने म पनि झुक्रिँदै यहाँ बस्थेँ हगिया कर मुत्या कर लघार्छु अनि फेरि आउँछ चिहिने बस्छ यत्रो खाल्टा भइसक्यो घर पनि भन्यो अरे कि चुरोट कति धेरै खानुहुन्छ क्या चुरोट राति चाहिँ खाँदिनँ दिनमा चाहिँ घरि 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 फोहोर भन्दा अलिक पाटो होला कतिचोटि खानुहुन्छ दिनमा दिनमा त 10-15 खेप खाइदिन्छु बस्दाखेरि अनि डुल्दाखेरि त खाँदिनँ नि फेरि सुर्ती पनि बोक्दिनँ आगो पनि बोक्दिनँ धेरै खोकी लाग्छ लहरे खोकी लाग्छ बिरामी हुनुको कारण नै यही हो क्या बाबै अनि फाल्नुपर्छ मामी तपाईँलाई हो भन्छु पानी फाल्नुपर्छ होइन धामी झाँक्रीले केही पनि गर्दैन यो चुरोट भन्ने त छोड्नुपर्छ हाम्रो पापा मामा पनि खानुहुन्छ अनि छोड न भन्यो अह मान्दैन तर पातलो खान्छ उनीहरू पनि पातलो खान्छ खानु चाहिँ खान्छ नि क्या नखाऊ भनेको पनि खाएको खाएकै गर्नुहुन्छ म घरमा पैसा भने घरिघरि यो चुरोट खाने मान्छेलाई चाहिँ छोडाउनु नसकिने रहेछ है बाबे गरे काठमाडौँ बसिन्जेल 10 दिन खाइनँ 10 दिन 11 दिन अहिले त भट्टा पनि आउनु थाल्यो खानु त मजाले पुग्छ होला होइन बाबै भट्टा बिना पनि गाई बाख्राले पनि बेच्दै खाँदै गरेर पुगिराखेको थियो र बाख्रा बुचियाएको थियो भने जाइसक्यो ए तर अब भट्टा पुग्यो अनि अहिले त कमाइ पनि गर्नु छोड्नु भयो सबै होइन यहाँ हुँदैन भनेर हो छोड्नु भयो बाख्रा गाई त ढुङ्ग्याउँदै ढुङ्ग्याउँदै हटाउँछु र हुन्छ मकैहरू बाटोहरू त चारैपछि बाटो उतातै लान्छ यतै लान्छ एकलको मेलो एकैछिनमा उडाउँछ बाँदरहरूले होइन उडाउँछ जङ्गलको बिचमा केही नदिने रहेछ बाँदरले त माथिसम्म त्यस्तो मधेसको चामल खानुहुन्छ होला होइन
मधेसको चामल खाली कसले ल्याइदिन्छ बाबु अझल्टा माथि गाविस आइपुग्छ गाविसबाट मेजरले त्यहाँ तल झारी पुर्याइदिन्छ उसको घरसम्म त्यहाँ लिन जानुहुन्छ कहिले यहाँ पर पठाउँछ ए अब त सजिलो भयो अस्ति एउटा बोरा कति दिनमा सिद्ध्याउनुहुन्छ बोरा कुखुरा मान्छे बाख्राले गर्दाखेरिमा 22 दिनमा त सिझिहाल्छु ए 1 महिना पनि ठेडेन होइन बाख्रालाई पेटी कुन्डो दिन्छु यहाँनिर चाहिँ राख्नुहुन्छ क्या हो जाड लाग्नु पर्ने रित्तै छ ठुलो डरम पनि छ छपाटीवाला पनि ए माथि राखेको छु अब जाड पकाइदिन भने जाड खानुहुन्छ जाड खानुहुन्छ थुप्रो भेटाउँदाखेरि डर माटिन्जेल त होइन खानु पनि भएन त्यसरी अनि रक्सी पनि खानुहुन्छ रक्सी कहिले काहीँ खान्छु नभए जाँड मात्रै बढी खान्छु ए रक्सी चाहिँ आफै पकाउनुहुन्छ बाबु रक्सी चाहिँ वास्तै गर्किन रक्सी पकाउनु चाहिँ छोरी जाँड चाहिँ आफै पकाउनुहुन्छ जाँड चाहिँ आफै पकाउँछु को अचेल त्यो ठुलो भाँडामा पकाउनु डाङ्गर चल्दैन र त्यही सानो भाँडामा पकाएर लगाउँछु तपाईँ खाली खुट्टै हिँड्नुहुन्छ है टेक्नुहुन्न ऊ चप्पल जुत्ताहरू चप्पल लाउनु जान्दिनँ गर मैले त्यो खुट्टा बाँध्ने चप्पल ल्याए किनिदिएर एक दिपार लगाइदिन्छ जानिनँ रुखमा पस्नुपर्छ गर भिरमा पस्नुपर्छ गर अनि नलाएको त घोँसीहरूले भाकाएर खुट्टाहरू जम्मा घोँसी थोरै छैन यसपाला नुहाउनुहुन्छ हुन्न जग्गामा त नुहाउँछु पनि अचल त पानी चिसो नै चिसाङ थाल्यो नुहाउन छोड्नु भयो नुहाउँदिन तातो पानी बनाएर पनि नुहाउँदा त हुन्थ्यो त लुगा के छ त खै ओढ्ने लुगाहरू ओढ्ने लुगा ऊ पक्ने भान्जीले ठुलो ब्ल्याङ्कट पठाएको माथि छ डलामा अनि लुगा चाहिँ यही ओढ्नुहुन्छ क्या हो राति यो राति त यिनीहरू नै उठ्छु तिन चारवटा खप्ट्याउँछु जाडो हुँदैन जाडो हुँदैन बानी सुत्छु कुखुराहरू पर्खेर सुत्छु कुखुराले पनि यहाँ थुप्रो फुल्याएको रहेछ त फुल्याएको आज पोठी नै हराएको आएको छ कता हराएको छ ए त्यही पोठी हराएको जङ्गलमा स्वालिम स्वालिम माथि पस्ने कस्तो छ यहाँ माथि उता हो त भयो है बहिनी ए कसले बनाइदिएको आफैले बनाउनु हो कि कसले बनाउनु माझी को माझी तल ऊ गन्ध्या माझी ए यहाँ माथि त सुत्नुहुन्न अस्ति गर्मी भुँडाइसम्म त त्यहाँ माथि सुत्याइ हजुर भर्खर झरेछु ए 10-12 दिन हुन्छ साँच्चै बाबु नि तपाईँ माथि बस्नुहुन्थ्यो गाउँमा किन यहाँ झर्नु भएको त्यति मेला त यहाँ धान थुप्रो हुन्थ्यो मकै साफी हुन्थ्यो चिट्टै यतै गऱ्यो झरिहाल्यो अब पछिसम्म पनि धान त पछिसम्म पनि भयो 12 मुरी धान निस्कन्थ्यो यहाँ अनि गुनुना पानी आउँथ्यो त्यही भएर झर्नु भएको अब मासतिरै जानुपर्छ तपाईँ मैले हरिश्याम हरिश्याम दाईलाई पनि भनेको छु होइन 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 बाबु बानी भयो होइन अब चाहिँ अब एक्लै हुनुहुन्छ यहाँ जङ्गलमा होइन बिरामी भर्नुपर्छ पर खोलामा मैले होइन त्यहाँ झारिदिन्छ पानी अनि यहाँ हामीले सल्लाह गरिसकेका छौँ मेजरलाई पनि मैले भनेको छु होइन अनि हरिश्यामलाई पनि भनेको छु मैले पनि भनेको छु विकासलाई सबैलाई भनेको छु अब बिरामी बिसिन्छ हुनुहुन्छ अब बुढा भइसक्नु भयो होइन बिरामी बिसिन्छ चाहिँ त्यहाँ नजिक हो नि त पर्खिनुलाई अनि हामीले त्यो सल्लाह गरेको छौँ बाबै होइन म त्यसको लागि पनि झरेँ क्या त अब बाबै होइन मैले भनिहालेँ तपाईँलाई अब हाम्रो पनि हरिश्यामलाई पनि भनेको छु होइन पहिला तपाईँकै बारी अरे पहिलाको पनि किनेको पछि किने अरे अब बाबाले त्यहाँ मान्छ भने लु खुसी म त दिन्छु त्यहाँ बसोस् भन्नुभयो मैले हरिश्यामलाई पनि भने होइन अनि मेजरलाई पनि भने लु अब हरिश्यामले पनि दिने भएको छ अब मेजर लु यति अलिकति गोठहरू छाइदिएर चाहिँ तपाईँलाई चाहिँ माथि लैजानु पऱ्यो भनेर हाम्रो सर बाबु खुला गरेर
ल्याङ्छु भन्छ होइन खर पाएको छैन खर काट्नु सकिन्छ मलाई अब खर होइन अहिले जस्ताको जमाना आइसक्यो त्यहाँनिर बत्ती बिजुलीहरूको पनि व्यवस्था गरिदिने भएको छ होइन अब त्यतै बस्नुहोस् बाबु तपाईँ यहाँ एक्लै अब सक्नुहुन्न अब बिस्तारै बिस्तारै पाएको पनि भने अहिले पो सक्दै हुनुहुन्छ भोलि पर्सि त सकिँदैन होइन पाँचतिर जानुपर्छ बाबु है के भन्छ लो भनिदिएको छ ए ल ल कति वर्ष पुग्नु भयो अरे बाबु तपाईँ सत्तरी नाग्नु भयो भट्टा सट्टा पनि आयो खानु पनि पुग्छ चामल सामल किन्नु परेन होइन चामलहरू सबै किन्नु पर्दैन भत्ताले नि खानु पुगिहाल्छ अब गाई बस्तु पनि सधैँ पाल्न सक्नुहुन्न अब होइन एक दिन त ठन्को लाग्नै पर्छ त्यो पनि गाई बस्तुहरूलाई पनि अब बिस्तारै बिस्तारै हटाएर अब खाने बस्ने मात्रै हो क्या अब अलिअलि अब सरकारले दिइहाल्छ क्या अरे पाल्नु त पर्छ नि के गर्नु एक दिन छोड्नै पर्छ अब तपाईँ एक्लै यहाँ बस्नुहुन्छ अब हामीलाई माया लाग्छ नि कति तपाईँको माया लाग्छ अब हामी आफ्नै त दाजुभाइ जस्तो मान्छे यति पनि काम गरेन भनेर के काम होइन होइन अघि नै मैले भने होइन होइन अब गाउँको मान्छेले पनि अब कोही कोही बुझ्दैन त सबै त नबुझ्ने त होइन सबैले बुझ्छ अब एक दुईजनाले कुरा बुझेन भनेर सबै गाउँलाई ढोका डोस पनि दिनु हुँदैन हामी त्यही गाउँको मान्छे हो होइन बाबै म अब जानु पर्यो बाबै होइन ल अब त्यही त नि बस्नु भन्यो होइन नबस्नु बाबै म गइहाल्छु बाबैलाई म अलिकति पैसा दिन्छु बाबै मेरो पैसा होइन राख्नु राख्नु बाबै होइन होइन बाबै तपाईँ राख्नु तपाईँलाई चाहिन्छ कि यो पछि पैसा छुट्छ होइन राख्नु राख्नु के चुरोटहरू किनेर खानु पुग्छ नि त थुप्रो पो छोड्न होइन राख्नु बाबा यो है सम्हाल्नु त भन्ने चाहिँ भयो 1500, 1600, 1700, 1800, 1920 यति राख्नु बाबा है चाहन्छु नै चाहन्छु थुप्रो पैसा छोडे होइन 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 बाबा तपाईँलाई त्यस्तो लागेको हो क्या म पैसा भनेको होइन होइन बाबु यति चाहिँ राख्नु अब हामीले त अब टाढाको मान्छे केही पनि थाहा हुँदैन होइन तपाईँको दुःखहरू के पैसा छोरीको बाबै अब जे भए पनि अब तपाईँ बाबै नै हो मैले भने बाबै तपाईँलाई होइन गाईबस्तु पनि सक्नुहुन्न अब बिस्तारै बिस्तारै छोड्नै पर्छ बाख्राहरू पनि छोड्नुपर्छ किनभने सधैँ सकिँदैन होइन अब सकिँदैन अब बिराम भइन्छ बिराम भएपछि कता हो दु घाँस कता हो पानी हाम्रो आफैलाई अप्ठ्यारो भन्छ आफू बिराम भइन्छ बिस्तारै बिस्तारै अब यो छोड्दै जानु आखिरमा वृद्ध भत्ता पनि आउँछ होइन वृद्ध भत्ताले पनि तपाईँलाई त अब एक बोरा चामलले त मजाले खानै पुग्छ होइन अब पुग्छ एक बोरा चामल दुई महिना पुग्छ त्यही त अब टेन्सन गर्नु पर्दैन अब सबै कुरा सरकारले पनि गर्छ होइन गाईलाई पो जिन्छु बाख्रालाई पो जिन्छु त्यसरी त सिदिन्छ त बाइस कुखुरालाई पो जिन्छु सिदिन्छ अब त्यसरी अझै सुँगुर पालेको छैन हामीले मेजरसँग पनि भनेको छौँ बत्तीको पनि व्यवस्था गर्छ त्यहाँ पानीको पनि व्यवस्था गर्छ सबै कुरो व्यवस्था गरिदिन्छ भनेको छ अनि घर पनि छाइदिन्छ अरे त्यो सबै बनाएर चाहिँ अब त्यहाँनिर तपाईँलाई राख्ने अब गाईबस्तु बिस्तारै बिस्तारै हटाउँदै जानु है बाबे अब सक्नुहुन्न क्या अब अस्ति बिरामी भएपछि त कसरी सकिन्छ सकिँदैन नि त अब बाबु होइन जसरी भए पनि मासेर सर्नु है लु भइजाएको छु म त्यति भने हामी ल बाबु अब मलाई पनि ढिलो भइसक्यो रात परिसक्यो मलाई डर लाग्छ कि एक्लै एक्लै छु म जानु पर्यो यहाँ रोड जाने रोड बाटो छैन यहाँबाट छिटो रोड बाटो झिलो हुन्छ यही बाटो छिटो यही बाटो छिटो हुन्छ ए छिर्छु भारी ठुलो छैन छैन ल बाबा त्यो बेलसम्म अलिक घारी छ त्यहीँ उकालो त घारी छैन क्या ए ल बाबा हाल निस्कन्दा त फर ठिकै यो घुम्तीमा पनि आइपुग्छ घुम्ती गएर थाडै जानु पर्यो होइन घुम्ती बाटो फेरि पर राटेर पुसारको घुम्ती आउँछ त्यहाँ माथिल्लो घुम्ती त्यो माथिल्लो घुम्तीदेखि राटेर माथ्याटो फेरि पुग्छ त्यहाँदेखि मात्रै हाल आउँछ ए ल बाबा म लाग्छु ल त्यही त अब म जानु पर्यो ल अब कति बेला पुग्छु डर पनि लाग्छ रात रात परेपछि होइन नबसौँ बाबा म नबसौँ अब
दुःख सुख अब अब कहिले जान्छ म अब हिँडिहाल्छु भोलि या पर्सितिर हिँड्छु बाबै अब अब उता पनि मेरो थुप्रो काम बितेको छ काठमाडौँतिर पनि ल निकै भयो क्या अरे यता आएको निकै नै भयो अब लु बाबै अब धेरै बोल्नु पनि भ्याइयो न अब म बेला आइपुगे त अब घाट बाटो ल ठिकै छ ल बाबै म लागेँ है त ल कि बसौँ त होइन नबसौँ बाबै म गएँ बाबे ल लु ल बाबे अब भोलि पर्सि भेटौँ है बाबे ल पछि ल ल आउँछु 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 बाबे होइन बाबे म सम्झिन्छु नि त हामी त अब सधैँ गरेको मान्छे हामी त थाहा भइहाल्छ नि बाबे त्यति चाहिँ गर्नु है माथि चाहिँ जसरी भए पनि जानु है अँ ल बाबे जसरी जति गाउँले के भन्छ कसो भन्छ नसम्झिनु कोही मान्छे गाउँको समाजको मान्छे पनि राम्रो छ कसै नराम्रो छ सबै समाजको मान्छे राम्रो हुँदैन कोही कोही नराम्रो हुन्छ रिस हुन्छ दाह हुन्छ कसैलाई होइन त्यो त्यो कुरा नसुन्नु गाउँले के भन्छ भने नसुन्नु हामी जस्तो अरू अरू मान्छे पनि छ सहयोग गर्छ उनीहरूको कुरा सुन्नु क्या बाबे कसै त रिस दाह गर्छ नि त अँ ल बाबे त्यो सम्झिनु मैले त्यति भन्नु पनि आएको तपाईँलाई ल है बाबे म लागेँ ल ल ल ल ल बाबे ल ल बाबे म लागेँ है ल ल म चाहिँ अब हिँडेँ अब एकदम रात परिसक्यो अँध्यारो भइसक्यो मासतिर हो है अब टाप दौडिनुपर्छ म चाहिँ समस्या यस्तो छ है जे भए पनि मैले मेरो अङ्कललाई भेटेँ कुरा पनि भयो तर धेरै बेर कुरेपछि बल्ल बल्ल भेट भयो उता घाँस काट्न जानुभएको रहेछ भेट चाहिँ भयो जे होस् कुराकानी भयो अब यस्तो जङ्गलभित्र म हिँड्दैछु हेर्नु डर लागिरहेछ ओ माय गॉड आजको भिडियो चाहिँ यति नै गर्छु नेक्स्ट भिडियो पनि हेरिदिनु होला है त बाई